एउटा कार्यक्रममा एकजना मित्रले आफ्नो अनुभव राख्दै हुनुहुन्थ्यो। उहाँले भन्नुभयो कि फलानु व्यक्तिले मलाई धेरै सताउँछ, उसको कारणले म धेरै दुखी छु, उसको व्यवहार यस्तो छ, ऊ आफू अशान्त छ र मलाई पनि अशान्त बनाइरहन्छ। उहाँसँग मैले केही कुराहरू गरेँ, उहाँका जिज्ञासाहरूको उत्तर दिएँ, तर उहाँले बुझ्नुभयो कि भएन, मलाई थाहा छैन। मैले के भने र जीवनको सत्य के हो त्यस विषयमा चर्चा गरेँ। जसलाई पनि लागेको छ कि अर्को व्यक्तिले मलाई सताएको छ, मलाई दुःख दिएको छ, यो नितान्त भ्रम बाहेक केही पनि होइन। अर्को व्यक्तिलाई लागिरहेको होला कि मैले यो व्यक्तिलाई सताइरहेको छु वा प्रेम गरिरहेको छु, त्यो पनि भ्रम हो। किनभने यो सम्पूर्ण संसार जुन छ, यो कहीँ न कहीँ गहिरोमा शून्यवत छ। पुरै संसार शून्यवत छ, पुरै संसार स्वप्नवत छ। यहाँ सत्य केही पनि छैन। हामीले देखिने, हामीले देख्ने बाहिर देखिने संसारमा सत्य नाम गरेको तपाईँले केही पनि फेला पार्नुहुन्न। कहिलेकाहीँ हामीलाई लाग्छ कि मैले सत्य बोलेको थिएँ, फलानु व्यक्तिले बुझेन, मैले सत्यपूर्ण व्यवहार गरेको थिएँ, अरूले मेरो प्रशंसा गरेनन्, वा सत्य के हो मलाई थाहा छ जस्तो लाग्छ। तर गहिरोसँग बुझ्ने व्यक्तिले के बुझ्दछ भने, यो भौतिक संसारमा सत्य भन्ने वस्तु हुँदैन, पुरै संसार नै स्वप्नवत छ। किन यस्तो हुन्छ भने, यहाँ बाहिरको संसारमा जे देख्नुहुन्छ तपाईँले, त्यो तपाईँको आफ्नो मनको निर्माण हो। त्यस कारणले तपाईँको मन जस्तो बनेको छ संसार त्यस्तै देखिन्छ। यदि तपाईँ यो संसारमा दुःख देख्न चाहनुहुन्छ भने तपाईँ दुःख नै देख्नुहुन्छ, तपाईँ सुख देख्न चाहनुहुन्छ भने तपाईँ सुख नै देख्नुहुन्छ। संसारमा न सुख छ न दुःख छ, त्यस कारणले दुईजना व्यक्ति, एउटा बडो दुखी छ, एउटा व्यक्ति बडो खुसी छ। यो संसार शून्यवत छ, स्वप्नवत छ, सपना जस्तै छ, त्यस कारणले तपाईँ आफ्नो निजी संसारको निर्माण गर्नुहुन्छ, त्यो शून्यबाट तपाईँ केही बनाउँदै हुनुहुन्छ। यदि यो संसार सत्य हुन्थ्यो, यहाँ भएका व्यक्तिहरू, यहाँ भएका वस्तुहरू शून्य नभएर यदि सत्य हुन्थे भने तपाईँ यहाँ केही पनि परिवर्तन गर्न सक्नुहुन्थेन। किनभने यदि यी सबै कुरा सत्य हुन् भने सत्यलाई फेर बदल गर्न सक्ने कुनै उपाय नै छैन। जस्तो मैले तपाईँलाई चिमोटेँ, तपाईँलाई दुख छ, अब म चिमोटी राखौँ र तपाईँलाई नदुखोस्, यो कहिले पनि हुन सक्दैन। चिमोट्दा दुख छ यो सत्य हो भने यो सत्य कहिले पनि मर्दैन। जहिले पनि तपाईँलाई मैले वा अरू कसैले चिमोट्दाखेरि तपाईँले दुखेकै अनुभव गर्नुहुन्छ। सत्यबाट बाहिर निस्किन सकिँदैन, भ्रमबाट बाहिर निस्किन सकिन्छ वा सपनाबाट बाहिर निस्किन सकिन्छ। र यसलाई ठिकसँग बुझ्नुहोला, जसलाई ऋषिहरूले माया भने, त्यो के हो भने जगत माया छ भन्नुको अर्थ जगत छँदै छैन भनेको होइन। जगत छ तर तपाईँले जस्तो देख्नुभयो त्यस्तै छ। तपाईँको मनमा कुनै दिन खुसियाली छ, तपाईँ कुनै परीक्षामा उत्तीर्ण हुनुभएको छ वा तपाईँको प्रियसँग भेट भएको छ भने तपाईँ हरेक कुरा कति उज्यालो देख्नुहुन्छ। हेर्नुहोस् त, कसैले तपाईँलाई नराम्रो भनिदियो भने पनि के फरक पर्छ र, साथी हो आफन्त हो भनेर तपाईँ तत्काल माफ गरिदिनुहुन्छ। तर तपाईँको मन अध्ययारो छ, तपाईँको मन भारी छ, कुनै असफलता
वा कसैसँग बिछोडको तपाईँले अनुभव गर्नुभएको छ भने सानो सानो कुरा पनि तपाईँलाई बिझ्न थाल्छ। यी दुइटै बाहिरका घटना त उही हुन्, तर ती घटनाले तपाईँभित्र फरक फरक अवस्थाको निर्माण किन गर्छ? कहिले सोच्नुभएको छ? तपाईँभित्र एउटै घटनाले पनि अलग अलग स्थितिको निर्माण गर्छ। अर्को उदाहरणले हेर्नुहोस्, तपाईँ आफ्नो घरबाट रोजै कार्यालय जानुहुन्छ, जहिले त्यही बाटो हिँडेको कुनै दिन त्यहाँको रुख अचम्मको लाग्छ तपाईँलाई, ए यस्तो पनि रहेछ जस्तो लाग्छ। कुनै दिन बाटोका मोडहरूमा तपाईँलाई फरक कुरा अनुभवमा आउन थाल्छ। तपाईँ अलिकति बिरामी अनुभव गरेको दिन त्यो बाटो तपाईँलाई लामो हुन्छ र तपाईँको कार्यालयमा कुनै रमाइलो हुन्छ जस्तो लागेको छ, कुनै उत्सव छ, कुनै उमङ्ग छ, वा तपाईँको आज तलब बढ्छ भन्ने लागेको छ, वा कुनै महान कार्य तपाईँ सम्पन्न गर्दैछु भन्ने लागेको छ भने त्यो बाटो तपाईँलाई छोटो हुन्छ। बाटो न छोटो हुन्छ न लामो, त्यो रुखहरू हिजो अस्ति जस्तो थिए आज पनि त्यस्तै छ, त्यो बाटोका मोडहरू पनि त्यस्तै छन्। तर तपाईँभित्र जे भयो त्यो अनुसार सबै कुरा परिवर्तन भयो। यो किन यस्तो हुन्छ? अझ गहिरोसँग हेर्नुहोस्, यहाँ सत्य केही पनि छैन। तपाईँले जेलाई सत्य हो भनेर स्वीकार गर्नुहुन्छ तपाईँको लागि त्यही सत्य हो। फेरि भन्छु ल, यहाँ वास्तवमा सत्य केही पनि छैन, सब सपनावत छन्। तपाईँले जुन सपनालाई स्वीकार गर्नुहुन्छ, तपाईँको मनले हो यो चाहिँ हो जस्तो लाग्छ, तपाईँको लागि त्यही नै सत्य हो। त्यसकारणले 7.5 अरब व्यक्तिका लागि एउटा सत्य छैन, 7.5 अरब सत्यहरू छन् यहाँ। त्यसकारणले दुईवटा सत्यको बिचमा टकराव हुन्छ, वैमनस्य हुन्छ, दुईवटा सत्यको बिचमा झगडा हुन्छ। हेर्नुहोस् त, यी धर्मका झगडा, यी भूगोलका झगडा, सिमानाका झगडा, धनका झगडा के हुन् त यिनी? प्रत्येक व्यक्तिले आफूले बनाएको छ सत्य, त्यो उसको निजी सत्य हो, र मेरो निजी सत्य हो त्यो अरूसँग मिल्दैन, मिल्न जरुरी पनि छैन। अर्को व्यक्तिको मन फरक प्रकारको छ, उसले छुट्टै प्रकारको सत्यको निर्माण गरेको छ, उसको मनमा छुट्टै प्रकारका सत्यहरू हुन्छन्। यी दुईवटाको बिचमा तनाव त भइहाल्छ नि त। यी सारा तनावहरू, यी असत्यहरू वैमनस्यबाट बच्ने र जीवनमा बडो शान्त रहने, आनन्दित रहने उपाय हो कि तपाईँ यहाँ जे पनि छ त्यसलाई सपनावत देख्नुहोस्, स्वप्नवत देख्नुहोस्। सपना सरह छ, सपनामा के हुन्छ अलिकति ध्यान दिनुहोस् त। तपाईँले जब सपना देख्दै हुनुहुन्छ, तपाईँलाई लखेट्न कुकुर आयो, टोक्न आँट्यो, तपाईँ कति डराउनुहुन्छ हेर्नुहोस् त। तपाईँको मुटु धड्किन्छ जोर जोरले, तपाईँ आत्तिनुहुन्छ, पसिना आउँछ, अहिले मरे तैँले मरे हुन्छ। त तपाईँ अचानक सपनाबाट बिउजिनु भयो भने जुन सपनामा पूर्ण सत्य लागेको थियो बिउजिने बित्तिकै पूर्ण असत्य हुन्छ। अब तपाईँ त्यो सपनाको कुकुर खोज्नुहुन्न र सपनाको कुकुरलाई खोजेर डक्टर कहाँ, डक्टर साहब यसलाई ऱ्याबिसको इन्जेक्सन लगाइदिनुहोस् त, मलाई सपनामा टोक्न आएको थियो पनि भन्नुहुन्न। पूर्णत तपाईँ त्यसलाई इन्कार गरिदिनुहुन्छ। त्यो पनि सत्य त थियो, सपनामा त त्यही सत्य थियो हेर्नुहोस् त। त्यसै गरी ठिकसँग तपाईँको आँखा खुले भने तपाईँभित्र विवेकको जन्म भयो, तपाईँभित्र ध्यानको जन्म भयो भने तपाईँ यो संसारलाई पनि असत्य देख्न थाल्नुहुन्छ। त तपाईँको यहाँ लगाव हट्छ, बस तपाईँ केही सृजना गर्नुहुन्छ, अब तपाईँ भारी हुनुहुन्न, तपाईँ यी खेलौनासँग खेल्ने मजा लिनुहुन्छ। अर्को एउटा उदाहरणले बुझ्नुहोस्, एउटा खेलौना मोटर दुईवटा बच्चालाई दिनुहोस्, एकछिनपछि झगडा गर्न थाल्छ त्यो खेलौना मोटरमा, उनीहरूको लागि त्यही सत्य हो। तर त्यो खेलौना मोटर लिएर तपाईँ र तपाईँको साथी भएर खेलाउन थाल्नुहोस् त तिनलाई, तपाईँ झगडा गर्नुहुन्न।
तपाईँ खेलौना मोटर यस मेरो हातमा भए पनि साथीको हातमा गए पनि यो खेलौना नै हो भन्ने थाहा छ तपाईँलाई। तपाईँ त्यसलाई धेरै ठुलो विषय बनाउनुहुन्न, तपाईँ हलुका भएर बाँच्नुहुन्छ, शान्त भएर बाँच्नुहुन्छ र तपाईँ हलुका र शान्तिको अनुभव गर्ने बित्तिकै भित्रबाट सृजनशील हुनुहुन्छ। जीवनका महान महान कर्महरू जसले गरे पनि त्यतिखेर मात्रै सम्भव भए जब सारा कुरा असत्य देखिन्छ, असत्य हो भन्ने भित्रबाट देखिन्छ। एक परमात्मा बाहेक केही पनि सत्य होइन जब यो बोध हुन्छ, त्यतिखेर तपाईँ सबैभन्दा बढी सृजनशील हुनुहुन्छ। तपाईँलाई कुनै आफ्नो लगाव छैन, यो मेरो यो तेरो भन्ने पनि छैन, तपाईँको मनमा वैमनस्य पनि छैन, तपाईँको मनमा लोभ पनि छैन, तपाईँको मनमा मोह पनि छैन। तपाईँ बस केही निर्माण गर्नुको आनन्द लिन थाल्नुहुन्छ, तपाईँ निर्माण गर्नुहुन्छ, अब बस त्यहाँबाट नयाँ नयाँ खेलौनाहरू बनाउनुहुन्छ र तपाईँ सबै कुरालाई खेलौना सरह देख्नुहुन्छ। मृत्युको बेलामा पनि तपाईँ त्यति नै सजिलोसँग यी कुराहरूलाई छोडिदिन सक्नुहुन्छ जति सजिलोसँग तपाईँ निद्राबाट बिउजिँदाखेरि निद्रामा पाएका स्वर्ण असर्फीलाई छोडिदिन सक्नुभयो। त्यति नै सजिलोसँग तपाईँ त्यागिदिनुहुन्छ, तपाईँको जीवनमा त्याग सहज रूपमा फलित हुन्छ र जसले त्याग्यो उसले भोग्यो। जसले सपनालाई महत्त्वपूर्ण देख्यो ऊ संसारमा दुखी भएर मर्नेछ, जसले संसारलाई सपनावत देख्छ ऊ खुसी भएर बाँच्नेछ र खुसी भएर मर्नेछ। उसको जीवनमा कहीँ बोझ हुँदैन, कहीँ तनाव हुँदैन, कहीँ अशान्ति हुँदैन, उसको जीवनमा मेरो तेरो हुँदैन, वैमनस्य हुँदैन। यस्तो व्यक्तिले यही पृथ्वीलाई वैकुण्ठ बनाउनेछ। यसका लागि प्रारम्भ कहाँ गर्नु पर्यो त, प्रारम्भ आफ्नो विचारको तलमा गर्नु पर्यो। सबै कुरा विचारको निर्माण हो र यो संसार मेरो विचारहरूले बनाएको हो, म जस्तो विचार गर्छु यो संसार त्यस्तै हुन्छ। त मैले विचार परिवर्तन गरिदिएँ भने संसार परिवर्तन हुन्छ, संसारका कुराहरू मेरो लागि फरक प्रकारका लाग्न थाल्छन् र यो विचार स्वप्नवत छ, किनभने विचार त आउँछ जान्छ, संसारका वस्तुहरू पनि आउँछन् जान्छन्। त्यस दिन तपाईँ सबैभन्दा बढी स्वतन्त्र हुनुहुन्छ, सबैभन्दा बढी खुसी हुनुहुनेछ, तपाईँको प्रेम पराकाष्ठामा पुग्नेछ, किनभने जुन घडी सबै सपना हो जस्तो लाग्यो एक प्रेम मात्र सत्य हो भन्ने थाहा हुन थाल्छ। संसार महत्त्वपूर्ण भइन्जेल प्रेम महत्त्वपूर्ण हुँदैन, जुन दिन संसार कम महत्त्वपूर्ण हुन थाल्छ तपाईँको हृदयको प्रेम बढी महत्त्वपूर्ण हुन थाल्छ, तपाईँ हरेक व्यक्ति हरेक विषय हरेक वस्तुलाई पुरा पुरा प्रेम गर्न सक्ने बन्नुहुनेछ। तपाईँको प्रेममा कुनै बाँध कहिल्यै पनि बनाउन सकिने छैन, तपाईँ आफ्नो पराया नअड्कलिकन प्रेम गर्नुहुनेछ, तपाईँ राम्रो नराम्रो नअड्कलिकन प्रेम गर्नुहुनेछ, तपाईँ मेरो तेरो नभनिकन प्रेम गर्नुहुनेछ, तपाईँ प्रेमको जीवित मूर्ति बन्नुहुनेछ, तपाईँ सृजनाको जीवित जीवन्त मूर्ति बन्नुहुनेछ र तपाईँ यो संसारमा बिल्कुल कमलवत रहनुहुनेछ। हिलोमा कमल फुले जाए, हिलोमाथि छ कमल तर हिलोभन्दा अलग छ, हिलोले असर गर्दैन कमललाई, तपाईँ ठिक त्यही बन्नुहुनेछ। संसार सपना हो, सपना भएको कारणले माया हो, मायाको अर्थ यो छँदै छैन भन्ने होइन, जे देखिन्छ त्यो सत्य होइन, मेरो विचारको निर्माण हो भन्ने बुझिन्छ। यति तपाईँले बुझ्नुभयो भने तपाईँको जीवनमा परम शान्ति र परम सृजना गठित हुन थाल्छ।